그럼 집안 아버지 되잖아. 아버지 부부라고 생각하자. You generation, you me, you 따가. 이렇게 생각을 생각하자. 여리 구라 구하는 사사. 여리 구라를 아니 보지 보이잖아. 아니 이제 life 구별을 보지. 안녕 카놀리니 올라. Young generation 아루. 타페르 케이나 가르 4 घण्टा 5 घण्टा मोबाइल चलाउनु हुन्छ am i right yes if i am not mistaken र म दोस्रो क्वेशन तपाईलाई सोध्छु what is the profit what is the usefulness of your time के चाहिँ पाउनुहुन्छ तपाईले 4 घण्टा 5 घण्टा 6 घण्टा मोबाइल चलाएर के चाहिँ त्यसबाट लाभ लिनुभएको त्यो सिक्न चाहन्छु यो उमेरमा हालाकि तपाईले मलाई 60 मात्रै पढेको नठानुस् आई एम 65 इयर्स यंग आई वान्ट टु लर्न फ्रम यु के फाइदा हो शेयर कमेन्ट हैन लाइक यस्तै त होला नि अलिकति जान्नेले लेखहरु पढ्ला न्यूजहरु पढ्ला तर मलाई लाग्दैन हामीले जिन्दगीको उपयोग त्यो गर्यौँ सही हो जस्तो मलाई चाहिँ लाग्दैन मलाई चाहिँ तपाईँलाई लाग्छ तपाईँको चोइस हो होइन कसरी समयलाई वा लाइफलाई हामीले ध्वस्त गरिराखेर छौँ त एकछिन सोचौँ त फेरि मेरो औँला चाहिँ यङ जेनेरेसनतिरै छ तपाईँको बोयफ्रेन्ड हुन्छ गर्लफ्रेन्ड हुन्छ बेलुका 7-8 बजेसम्म त समय हुनुहुन्छ त घरै पुगे पनि 11 बजेसम्म च्याकै गरेको हुन्छ अनि सुत्यो बिहान उठ्नुहुन्छ त्यो लन ठुली लेखिसक्छ नयाँ नौलो के छ मेरो टाउको छ मलाई अचम्मै लाग्छ भने त्यसकारण मैले के भनिरहेको छु भने हामीले पोजिटिभ एटिट्युड फेरि भने बिहेभियर चेन्ज इज अ भेरी डिफिकल्ट फेनोमेन बिहेभियर चेन्ज क्यान बी एन एक्सट्रिमली डिफिकल्ट एन्ड कम्प्लेक्स टास्क 20-25 वर्षदेखि त्यही स्टाइलमा हुनुहुन्छ किन मान्छेले सिगरेट छोड्दैन किन मान्छेले रक्सी छोड्दैन किन मान्छेले गलत व्यवहार छोड्दैन किन एकपल्ट सिकिसकेपछि चेन्ज गर्न बडो ठुलो अवेरनेस कन्सियसनेस अलिकति एफर्ट वर्क त्यसमा गर्नुपर्छ सजिलो हुँदैन रक्सी खानेहरूसँग सोध्नुहोस् त बेलुका 12-1 बजीसम्म रक्सी खान्छ 3 बजीसम्म छाप्छ अनुभव छ नि त होइन भाइ बिहान उठेर बुढीले कागती पानी बनाइदिन्थे अब त यो झोल छुन्न भन्छ बेलुका 5 बजे जिब्रोको टुप्पो चिलाउँछ बिस्तारै 6 बजे किलकिलेमा भुन्छ आज त दुख्दैन भने धोकी किन हामी बिहेभियर चेन्ज त्यति सजिलो रहेनछ त अनुभव छ त छाने गोल टाउको दुखेको अनिद्रा इन्डाइजेसन सबै छ त किन नछोडेको त किनभने बिहेभियर चेन्ज क्यान बी आर एक्सट्रिमली डिफिकल्ट टास्क यही हो सरहरूले पढाउनुहुन्छ कति राम्रा कुराहरू भन्नुहुन्छ हामी सुन्छौँ पनि बुझ्छौँ पनि तर यो ढोकाबाट बाहिर गएपछि के भन्छौँ त्यसले भनिरहन्छ त्यसले नभने कहिले हो र बिहेभियर डिफिकल्ट एक्सट्रिमली डिफिकल्ट टास्क गाह्रो छ क्या हामी सबै भोगेको छ त्यो पनि नयाँ कुरा केही भनेको छैन जस्ट समराइजिङ ब्रसिङले हो कि हो यही हो हामीले गरिराखेको अनि हामी डेभलपमेन्टको कुरा गर्छौँ सूर्य लाइफ इन्सुरेन्सको नट पसिबल म डिसेम्बरमा साउथ कोरिया पढाउनु गएको थिएँ 15 दिन आई वाज सक्ड त्यहाँको मान्छेले काम गरेको देखेर सर आई वाज सक्ड
छ घन्टा स्ट्रेट उभिएर काम गर्छ, एक घन्टा ब्रेक हुन्छ, फेरि अर्को छ घन्टा स्ट्रेट काम गर्छ। हेलो यङ जेनेरेसन, हामी त अफिसमा आएर 15 मिनट 1 घन्टा अब मोरी लानु के छ खोजी खोजीको, अनि विकास भएन, हुँदैन हुँदैन। तपाईँ विकासको कि त नगरौँ त भयो नि त, गाई चराउँ भइगयो नि त, घाँस काटौँ म रोपौँ, ठिक छ नि त। तपाईँलाई लेटेस्ट टेक्नोलोजी पनि चाहिने, तपाईँलाई लेटेस्ट सुट पनि चाहिने, लेटेस्ट मोबाइल पनि चाहिने, काम नगर कसरी हुन्छ? कोरियामा सुन्नुहोस् है यङ जेनेरेसनहरू, कोरियामा 90% बिहा हुन्छ, बिहे गर्नु सक्दैन 90%, 10% टाइमै हुँदैन, टाइमै हुँदैन बिहे गर्ने, बिहा गर्ने दिन एउटै रहेछ, द्याट इज सर्टले। हाम्रो जस्तो हो र, 1 वर्ष अगाडि चाहिँ नि कुरा छिनेर भएको जग्गा बेचेर होइन लिस्ट बनाएर पैसा सक्ने सम्भवै छैन, पसिबल छैन, बिहे गर्नु सक्दै सक्दैन। महिलाको अधिकार यति धेरै रहेछ कि हजुरको, कुट्नु त पर नआओस्, कराउँदाखेरि सेक्सुअल हेरेसमेन्ट हुँदो रहेछ, कराउनै नपाउने, कुट्यो भने त 3 महिना जेल रहेछ, एक थप्पड एक थप्पड इज कट टु 3 महिना जेल। नोकर भन्दा चर्को, महिलाले त बच्चा पाउने मात्र रहेछ, स्याहार्ने पुरुषले रहेछ, बिउने पुरुषले रहेछ, सुताउने पुरुषले, उसले दुध फुहाएर जन्माइदिए त्यति हो, बाँकी सबै उसले गर्नुपर्छ। जागिर खायो भनेदेखि तलब जम्मै श्रीमतीको नाउँमा, सिधै ब्याङ्कमा उइजान्छ, तपाईँले पाउनुहुन्न श्रीमतीका, तपाईँ त भाग्य मान्यो हुन्छ, हेर्नु त श्रीमतीसँग सँगै हिँड्नुहुन्छ हो, श्रीमती भन्दा 5 मिटर अगाडि हिँड्नुहुन्छ, लाज हुन्छ श्रीमतीसँग हिँड्दा यिनलाई, त्यो किन भएको थाहा छ यिनलाई, के थाहा छ नि त्यो भरे भरे आउँछ कि कोरियामा अमेरिकामा युरोपमा त हजुरको श्रीमतीलाई यसरी अँगालेर हिँड्छ नि, यो हात र यो हात किन थाहा छ, छोड्यो कि भागिया त्यस कारण मैले के भन्नु खोजेको, महिलालाई हामीले सम्मान गर्न सिकौँ, रेस्पेक्ट गर्न सिकौँ, मेरो भने हाम्रो सबैले भनिराखेको होला यहाँले, महिलालाई हामीले जुन दिनुपर्ने ड्यु रेस्पेक्ट हेल्प नदिएको भयो विकासमा पनि ठुलो अवरोध छ। हेर्नुहोस् स्टेफेन कोभे जस्तो विद्वानले के भन्छ, फाइभ क्यान्सरियस बिहेभियर हामीले अफिसमा गरिरहने, डे टु डे लाइफमा गर्ने, हामी यही कुरा क्रिटिसाइजिङ, हाम्रो कल्चर क्रिटिसाइजिङ कल्चर हो। मैले त्यही साउथ कोरियामा प्रोफेसरहरूसँग कुरा गरेँ, उनीहरूले के भन्छ भने अरूको बारेमा उनीहरू पुरै गर्दैन, उनीहरू के भन्छ भने मेरो जिम्मा मैले लिने हो, मेरो विकास मैले गर्ने हो, मैले कमाएको पैसाको इन्तजार मैले गर्ने हो, अरूको मैले किन कुरा गर्नु भन्छ, हामी आफ्नो कुरा गर्दैन। भरे तपाईँले मलाई रिभर साइडमा एउटा अल्मैसेसँग हिँडेको देख्नुभयो भने भाइरल हुन्छ त्यो, तपाईँलाई टाउको दुख्यो म अल्मैसेसँग हिँडेँ कि, म के हो कि, म गर एउटा देह व्यापार गर्ने महिलासँग सुते कि, तपाईँको टाउको दुखाइ हो, चुप लाग्नु डाढ लाग्यो तपाईँ पनि एउटा नानी हो नि, तपाईँको
तपाईँको सुरिया इन्सुरेन्सको विकास कसरी गराउन सोच्ने होइन, नेसनलले विकास गरेकोमा तपाईँलाई चलन छ, नेसनलले किन डेभलप गर्यो त्यो कुरा राख्नुहोस् न, सिओलाई भन्नुहोस् न, योजना दिनुहोस् न, पोलिसीमा डिफेक्ट छ भने त्यसलाई इम्प्रुभ गरौँ न, होइन क्रिटिसाइजिङ हाम्रो कल्चर हो, कम्प्लेनिङ मैले रो भयो यो हेर्नुहोस् कम्पेयरिङ तपाईँले मसँग कम्पेयर गर्न मिल्दैन, मैले तपाईँसँग कम्पेयर गर्न मिल्दैन, किन यु आर ओन्ली द वान पिस इन दिस वर्ल्ड, तपाईँ आफै एउटा वान पिस हो संसारमा, तपाईँ जस्तो अरू छँदैन, कम्पेयर गर्नै मिल्दैन, नट पोसिबल, तर हामी कम्पेयर गर्छौँ, सुप बारे घर बनायो तपाईँ के हेरेर बसेर बनाए त तपाईँलाई पनि घर बनाउनु मन छ भने सुप बारे जस्तो गरे भयो, केदार राईमा चाहिँ सचिव सरहको मान्छे हो, तपाईँले मलाई 1,00,000 तलब दिएर यो होटलको नाम के रे छ के रे ग्रान्डमा चाहिने टोपी लाएर बस आउनेलाई ढो भनेर म मान्छु, मलाई 1,00,000 दिए पनि मान्छु त म सर मान्दिनँ, दिस इज द क्वेसन, किन कम्पेयर गर्नु छ, तपाईँले आफूलाई डेभलप गर्ने हो त्यो सोच ल्याउने हो, कम्पिटिङ र कन्टेन्टिङ, यो कुराहरूलाई हामीले मैले भनेको होइन, हेर्नुहोस् स्टिफन कोवे भनेको आजको म्यानेजमेन्टको विद्वान हो, प्रोफेसर हो हार्वर्डको, अब मोटिभेसनल इस्यु, तपाईँ हामी अफिसमा कार्यालयमा ब्रान्च अफिसमा सेन्ट्रल अफिसमा काम गर्दा दुई चारवटा क्वेसन आफूले आफूलाई सोध्नुपर्छ, आई वाट आई डु नट वेयर आई वर्क, मेरो मित्रहरू मैले सचिव पढाएँ सहसचिव पढाएँ सिडिओ पढाएँ जर्नल पढाएँ कर्नल पढाएँ एआइजी आइजीलाई पढाएँ, मित्रहरू सचिवले गर्ने निर्णय केदार रायमाझीले गर्नु सक्दैन, किनकि सचिवको आफ्नै रोल र फङ्सन छ, म एउटा एकाडेमिक मान्छे भएर मेरो आफ्नै रोल र फङ्सन छ, मैले उसँग तर मैले पाउने सुविधा सचिवभन्दा धेरै छ, मैले पाउने सुविधा हो मेरो तलब सचिव सरै हुन्छ तर 40% ट्रेनिङ भत्ता पाउँछ, सचिवभन्दा बढी भोगी भए सचिवले भत्ता पाउँदैन नि, त्यो हिसाबले मैले सचिवसँग कम्पेयर गर्नु जरुरी छ आफूलाई, मैले के गर्नु पर्यो वेयर आई वर्क, मेरो पद पनि त्यही हो, मैले पाउने गाडी पनि त्यही हो, मैले पाउने खेल पनि त्यही हो, मन्त्रीसँग मेरो मिटिङ हुन्छ, सांसदसँग हुन्छ, सचिवसँग हुन्छ मेरा मिटिङहरू, मैले पनि सहसचिवहरूलाई लिएर धेरै ठाउँमा अन्तर्राष्ट्रिय हजुरको मिटिङहरू एटेन्ड गरेका छु, टोली लिडर भएर काम गरेका छु, मेरो आफ्नो रोल छ सचिवको आफ्नो रोल छ, सचिवले 80,00,000 गाडी चढ्यो भनेर मैले त्यहाँ कम्पेयर गर्न मिल्छ, होइन, म के गर्दैछु, तपाईँ सूर्य लाइफ इन्सुरेन्समा हुनुहुन्छ भने यहाँ कुरा गरौँ, हामीले अरूसँग कम्पेयर गर्न जरुरी छैन, सेल्फ स्टार्टर हेर्नुहोस् मोटिभेसन भनेको अहिलेको हार्वर्डको स्ट्यानफोर्ड युनिभर्सिटीको एल युनिभर्सिटी जुनसुकै युनिभर्सिटीको कुरा गर्नुहोस्, म अमेरिकाको 4 युनिभर्सिटीमा 3 महिना पढेर आएको मान्छे हो, सबै ठाउँको कुरा गर्दैछु, सेल्फ मोटिभेट स्टार्टर के तपाईँ एउटा कर्मचारीको नाताले साँच्चै मोटिभेटेड हो भने पैसा मात्रै होइन, मलाई 8 घन्टा ड्युटी छ 6 घन्टा ड्युटी छ भने मलाई मैले गर्नुपर्छ यो मेरो संस्था हो भन्ने फिलिङ आउँछ, के हो सेल्फ स्टार्टर, कसरी भन्नै पर्दैन त्यो कुरा, यो कुरा घरमा लागु हुन्छ, मैले देखेको छु तपाईँले देख्नुभएको छ, घरमा तपाईँको यो कुर्सी घरको कुर्सी हो तपाईँको भने म तपाईँको घरमा आएँ भने के गर्नुहुन्छ, सर आउनुहोस् त बस्नुहोस् त बिस्तारो सार्नुहुन्छ पुछ्नुहुन्छ, किन तपाईँलाई यो मेरो हो भन्ने छ, यही कुर्सीमा यही कुर्सी अफिसको हो त सर बस्नुहोस् न, भाँचिने भाँचिने भयो किन तपाईँले लाभ खानेकै छैन, तेस्रो क्वेसन क्यान आई मेक ए डिफरेन्स, तपाईँले जहिले पनि सोच्नु पर्यो म यो संस्थामा छु भने
यो संस्थामा म अरूभन्दा भिन्न कसरी देखाउन सक्छु, म अरूभन्दा बढी प्रोडक्टिभ कसरी हुन सक्छु, म अरूभन्दा बढी पर्फर्मिङ कसरी हुन सक्छु, त्यसलाई के भन्दो रहेछ मित्रहरू, उत्प्रेरित भएको मान्छे, सेल्फ स्टार्टर, रेसनल फर द वर्क। हेर्नुहोस्, जहिले पनि काम गर्दाखेरि मेरो रिक्वेस्ट छ, तपाईँहरूले कामको महत्त्वलाई बुझिदिनुहोस्, चाहे सानोभन्दा सानो काम किन होस्, कामको महत्त्वलाई बुझ्नुहोस्। रेसनल, जब कामको महत्त्वलाई बुझ्नुहुन्छ तपाईँले काम इमान्दारीपूर्वक र सही किसिमले गर्नुहुन्छ। मेरो त अनुभव छैन, मेरो अनुभव होइन, मेरो एकजना सर हुनुहुन्छ सुवर्ण मान्छु राधर, उहाँ त अहिले 75-76 वर्षको हुनुहुन्छ। उहाँले एकपल्ट 350 रुपियाँ तिरेर ज्यान ल्याउनु हो घरमा, त्यो रियल उहाँले भनेको कुरा मैले 2-3 पल्ट उहाँले भनेको सुनेको, यहाँ खन भन्नुभयो, 1-1.5 फिट खनेपछि भइगयो, त्यहाँ नखन भन्नुभयो, ज्यामी ल अर्को ठाउँ, तेस्रो ठाउँमा खन्न लाउँदा ज्यामी जुरुक्क उठेर के भनेछ, साउ त पागल कि म पागल भनेकै त्यही उयो, सर साउ तिमी पागल कि म पागल, के हो तिमीलाई खन्न खन्दिन, म पागल हो, कहिले यहाँ खन, कहिले उहाँ खन, कहिले यता खन, कहिले उता खन। हेर्नुहोस् है, रेसनल, अनि के भयो त तिमीहरू किन खन्ने भन् त भन्नु, किन चाहिँ खन्ने त्यो मेरो भन् भन्यो अरे, यो सिओ सरहरूलाई पनि क्वेसन, काम लाउँदाखेरि किन गर्ने बुझिनु, पहिलो तपाईँले पनि बुझ्नु पर्यो। अनि उसले साउले भन्छ, मैले पानीको पाइप खोजेको, अघि नै भन्नुपर्छ, कस्तो राम्रो छ नि सबै सठिक उदाहरण हो नि सर, त्यो मान्छे त्यो टोलमा पाइपको काम गर्दो रहेछ, एउटा पाइप यहाँ छ इन्ट्रेस्टिङ। त्यसमाले रेसनल फर द वर्क, काम गर्ने मात्रै होइन कामको भ्यालुलाई बुझ्नुहोस्, अनि त्यसले तपाईँलाई बढी जिम्मेदार हुनुहुन्छ, मिनिङलेस जब, वास्तवमा तपाईँ त्यो काम गर्न सक्नुहुन्न, अप्ठ्यारो छ भने भन्नुहोस् सर म यो चाहिँ बढी मलाई दिनुहोस्, म यो काम गर्छु र यो काम चाहिँ मैले गर्दाखेरि त्यति भन्यो भनेदेखि तत्काल नहोला तर प्रशासनको आँखामा तपाईँको कुरा पुग्यो भने उसले भोलि चेक गर्न सक्छ र जब मे नट बी बिग इनफ। तपाईँले कतिपय अवस्थामा म स्टाफ कलेजमा बस्दा बस्दै हामीले 14 कर्मचारी लियौँ, म बस्दा बस्दै 1 वर्षमा 4 कर्मचारीले स्टाफ कलेज छोडेर राष्ट्र ब्याङ्क र नेपाल सरकारमा जानुभयो, किन उहाँलाई स्टाफ कलेजको जब मन परे। यस्तो हो क्या काम, त मैले भन्न खोजेको अल आर द मोटिभेसनल इस्यु, यो कुरा घरमा बच्चालाई पनि लागु हुन्छ, तपाईँको बच्चाले किन पढ्दैन फुट्न छोड्नुहोस्, प्रश्न गर्नुहोस् किन पढेन। मैले 34 वर्षको काउन्सिलिङ गरेको, त्यो घरको बच्चा बढी मानसिक समस्या छ जुन घरको बाउ आमाले प्रेसर दिएर बच्चालाई काम गराएको छ, पढाएको छ, कुटेको छ, अहिले त स्ट्रेसको अवस्था यस्तो छ। मेरो साथीहरू, आजको डेटको म तपाईँलाई डाटा दिँदैछु, नेपालमा सर प्रतिदिन 16 आत्महत्या गरेछ, प्रतिदिन नेपालको डाटा हो, 16 एक दिनमा आत्महत्या गरेछ नेपालमा अहिलेको डेटा। त्यस कारण हामीले अबका दिनमा सोचमा परिवर्तन, दृष्टिकोणमा, र यो आउने भनेको कहाँ हो त भन्दाखेरि हाम्रो ब्रेन माइन्ड, ह्युमन माइन्ड, हामीले हाम्रो ब्रेनलाई बुझ्नुपर्छ, त्यसलाई अलिकति स्थिरता भएर ध्यान दिनुपर्छ, र के भन्छौँ भने हामी इट क्यान इन्भेन्ट, क्रिएट, एक्सपिरियन्स, डिस्ट्रोय थिङ्स विदाउट के विथ थट्स एलो। मेरो साथीहरू, तपाईँहरूले देखेका छौँ, सुनेका छौँ, ह्युमन बम बनाइदिएका मान्छे, ह्युमन बम,
कस्तो 16 वर्ष 15 वर्ष 14 वर्ष 18 वर्षको बच्चाहरू फिल्ड बर्न हुँदैछ कहाँ चेन्ज गर्दियो उसले थट प्रोसेस म गलत हो थट प्रोसेसमा चेन्ज गरेको नभए जीवनको भ्यालुलाई उसले त्यसरी नबुझेको भए जीवनभन्दा अमूल्य केही छ त छैन लाइफ इज सो भ्यालुएबल ऊ बम परेर उडिरहेको छ एउटा फिलोसफीको नाउँमा आइडियलिस्टिक भ्यूको नाउँमा वटेभर थट सेलो तपाईँको विचार चेन्ज गरिदिनुहोस् सूर्यको पनि धेरै माथि जान्छ मैले साँच्चै त्यसकारण एटिच्युड एक इम्पोर्टेन्ट कुरा हो एटिच्युड हामीले वास्तवमा बुझ्नुपर्छ र यो सो इम्पोर्टेन्ट हिजोको पास्ट एजुकेसन र पैसा भन्दा पनि सर्कमस्टान्सेस भन्दा पनि वाट पिपुल डु एन्ड से इम्पोर्टेन्ट र इट इज मोर इम्पोर्टेन्ट देन एपिरेन्स गिफ्ट एन्ड स्किल तपाईँको रूप रङ तपाईँको स्किल भन्दा पनि इम्पोर्टेन्ट कुरा हो एटिच्युड मैले भनेको होइन चार्ल्स स्वेन्डर ठुलो लेखकको यो मनोवृत्तिको बारेमा एटिच्युडको बारेमा उसले भन्छ तपाईँहरूलाई एउटा उदाहरण दिन्छु म यहाँले अफ्रिकाको रुवान्डा भन्ने कन्ट्रीको नाउँ सुन्नुभएको हुनुपर्छ 90 दशकमा एक वर्षमा 10 लाख मान्छे त्यहाँ के भयो जेनोसाइड 10 लाख मान्छे एक वर्षमा 90 दशकमा हुती र टुट्सुको बिचमा लडाइयो र तपाईँलाई आज म भन्दैछु मैले आजभन्दा एक महिना अगाडि डाक्टर विष्णु उप्रेती भनेर एउटा पोस्ट लेख्नु भएको थियो उहाँ रुवान्डा पुगेर आउनुभयो र नेपाली युवाहरूलाई उहाँले एउटा मेसेज दिनुभएको थियो 18 दशकमा रुवान्डालाई लिडरहरूले के बनाइदियो सिङ्गापुर अफ अफ्रिका सिङ्गापुर अफ अफ्रिका केले गर्दछ लिडरसिप माइन्डसेट चेन्ज तपाईँको वर्क हेबिट सर्वे गर्दा मुलुक परिवर्तन हुनु धेरै टाइम लाग्दो रहेछ संस्था विकास हुनलाई माइन्ड सेट यो ठुलो कुरा त्यसकारण यो कन्सेप्ट एटिच्युड भन्ने कुरा फेरि कस्तो छ मित्रहरू भने देखिँदैन क्या यो भित्र बनेको हुन्छ त्यसलाई हामी कग्नेटिभ म्याप भन्छौँ साइकोलोजिस्टहरूले तर हामी देख्दैनौँ देख्न त हामी यसै पनि देख्दैनौँ जस्तै मैले हाम्रो नानीहरूलाई सोधे माया भन्ने थाहा छ लभ भन्ने थाहा छ हजुरहरूलाई वर्ड लभ भन्ने थाहा छ वर्ड थाहा छ